नमस्कार नेपाल अनि संसारको कुना कुनामा छरेर बसे पनि हामीलाई एकैसाथ हेरिरहनु भएका सम्पूर्ण नेपाली मनलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा सधैँ चाहिँ नयाँ नयाँ लोकेसनमा नयाँ नयाँ घर जग्गाहरू बिक्रीमा ल्याउने क्रममा आज यो ब्रान्ड न्यू घर बिक्रीमा ल्याएर आइसकेका छौँ यो घरको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिने नै छु त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको ब्रान्ड न्यू घर नै रहेको छ आजको बिक्रीमा अब यसको बारेमा भन्नुपर्दाखेरि तिन आना दुई पैसा दुई दाम क्षेत्रफलमा बनेको आकर्षक घर रहेको छ ब्रान्ड न्यू घर रहेको छ यहाँ तपाईँले 12 फुटे ढलान बाटोको एक्सेस पाउनुहुनेछ भने सुन्दरी जल जाने ठुलो हाइवेबाट जम्मा तिन किता मात्रै भित्र रहेको छ वरिपरि हेर्न सकिन्छ नयाँ नयाँ घरहरू बनिसकेको घरहरू बन्दै गरेको नजिकै स्कुल कलेज ब्याङ्क फाइनान्स हस्पिटल रुटको गाडी ओडाकाडा पुलिस चौकी सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ अब तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य माथि छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउने छु हेर्दै गर्नुहोला है त त्योभन्दा अगाडि यो हेर्न सकिन्छ यो अगाडिको गेट रहेको छ यो चाहिँ स्लाइडिङवाला गेट रहेको छ सर गएपछि चाहिँ यहाँ तपाईँले एउटा हाइटसम्मको गाडी पार्किङ स्पेस पाउन सक्नुहुन्छ भने यतापट्टि चार पाँचवटा बाइक पार्किङ स्पेस पनि पाउन सक्नुहुन्छ र यहाँ सानो गार्डनको स्पेस पनि पाउन सक्नुहुन्छ र यो वरिपरि हेर्न सक्नुहुन्छ रेलिङ लगाउनु भएको छ र यो घरमा चाहिँ तलदेखि माथिसम्म काठकै झ्याल ढोकाहरू युज गर्नुभएको छ भने यो बाहिरको पेन्टिङ हेर्नुहोस् एकदमै राम्रो गर्नुभएको छ र आउनुहोस् तपाईँहरू अब यता हेर्नुहोस् मुनि राम्रो टाइल युज गर्नुभएको छ भने माथि फल सिलिङको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ एकदमै बबालै रहेको छ अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे है त यहाँ तपाईँले दुईवटा ढोका पाउन सक्नुहुन्छ एउटा जालीवाला रहेको छ भने एउटा यस्तो खालको ढोका रहेको छ र आउनुहोस् अब भित्र हेर्न सक्नुहुन्छ यसलाई तपाईँले लिभिङ रुम बनाउन सक्नुहुनेछ पूर्व र उत्तरतिर झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ र माथितिर यो फल सेलिङको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ यो लाइटहरूको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ एकदमै राम्रो गर्नुभएको छ भने यो बेडरुम रहेको छ हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको बेडरुम पूर्व साइडतिर झ्याल उज्यालो रहेको छ लाइटहरूको डेकोरेसन सबै ठाउँमा सेम गर्नुभएको छ भने यहाँ अब तपाईँले कमन टोयलेट बाथरुमको दृश्य देखाउन चाहे हेर्न सक्नुहुनेछ साइडमा राम्रो टाइल युज गर्नुभएको छ भने यो पछाडिपट्टि झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो यो क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको दृश्य त हेरि नै हाल्नुभयो अब यसै गरी तपाईँलाई यो अर्को बेडरुमको दृश्य देखाउन चाहे यो पनि ठुलै साइजको रहेको छ है यो पूर्व साइडतिर झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ र यो लाइटहरूको डेकोरेसन हेर्न सक्नुहुन्छ दामी गर्नुभएको छ त्यसै गरी अब म तपाईँलाई यो अर्को किचन रुमको दृश्य देखाउन चाहे हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब हेर्नुहोस् र यो साइडमा टाइलहरू हेर्नुहोस् एकदमै राम्रो गर्नुभएको छ भने यहाँ एउटा राम्रो कम्पनीको चिम्नी रहेको छ र किचनका सामानहरू राख्नलाई प्रशस्त रूपमा ऱ्याकहरू तलदेखि माथि यता पनि सबै ठाउँ राख्नुभएको छ भने यो पछाडिपट्टि झ्याल र ढोका पनि रहेको छ र हेर्न सक्नुहुन्छ पछाडिपट्टि तपाईँहरूले टक्क एउटा पछाडिपट्टि तपाईँले ओपन स्पेस पाउन सक्नुहुनेछ यो घरमा चाहिँ सुन्दरी जलको पानी 24 घन्टा तपाईँ नुहाउने कि पौडी खेल्ने जे गरे पनि तपाईँलाई इनफ पानी रहेको छ होइन तपाईँहरूले यो ग्राउन्ड फ्लोरका दुईवटा बेडरुम यो एउटा लिभिङ रुम अनि एउटा किचन र कमन टोयलेट बाथरुमको दृश्य त हेरि नै हाल्नुभयो पक्कै पनि मन पऱ्यो होला यीमध्ये कुन चाहिँ मन पऱ्यो मलाई कमेन्टमा भन्नु होला है त अब आउनुहोस् म तपाईँले यो माथिल्लो फ्लोरमा लिएर जाँदैछु त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले स्टोर बनाए पनि हुन्छ सानो स्टोरको स्पेस पनि रहेको छ भने यहाँ अन्डरग्राउन्ड पानीको ट्याङ्की पनि रहेको छ ल आउनुहोस् अब म तपाईँलाई माथिल्लो फ्लोरमा लगेर जाँदैछु त्योभन्दा अगाडि यो मुनि हेर्न सक्नुहुन्छ राम्रो ग्रिनेड टाइल युज गर्नुभएको छ भने यो साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ अब म यो माथिल्लो फ्लोरमा आइसकेको छु यहाँ हेर्न सक्नुहुन्छ यहाँ आउने बित्तिकै यहाँ तपाईँले सानो कौसी पाउन सक्नुहुन्छ यहाँ चाहिँ चेयरहरू टक्क राखेर बिहान बिहान होइन यसो चिया सिया खाने वरिपरिको भ्यू हेर्दै आनन्दले बस्ने पत्रिका सत्रिका पढ्ने होइन समाचारहरू पढ्ने कति आनन्द छ त ल आउनुहोस् अब म तपाईँले यहाँको भित्र रुमहरूको दृश्य पनि देखाउन चाहे तलदेखि माथिसम्म सेम रहेको छ है हेर्न सक्छ यो
तपाईहरुले यो लिभिङ स्पेस बनाउन सक्नुहुन्छ यो पूर्वपट्टि झ्याल रहेको छ हेर्न सक्नुहुन्छ पूर्वपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ यो माथिको फल सिलिङको डेकोरेसनहरु तलदेखि माथिसम्म एउटै राख्नु भएको छ भने यो वालपेपर हेर्नुस् राम्रो वालपेपर युज गर्नु भएको छ भने अर्को बेडरूमको दृश्य देखाउन चाहे यो पनि निकै ठूलो साइजको बेडरूम रहेको छ है यो पूर्व साइडतिर झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो बेडरूम रहेको छ अब म तपाईलाई यहाँको कमन टोइलेट बाथरूमको दृश्य देखाउन चाहे यो पनि सानो सानो रूम जत्रै रहेको छ हेर्न सक्नुहुन्छ पछाडिपट्टि झ्याल भएको कारणले गर्दा एकदम उज्यालो क्लीन चिटिकको कमन टोइलेट बाथरूमको दृश्य त हेरि नै हाल्नु भयो अब यो तपाईहरुको लागि किचन रूम रहेको छ मुनि राम्रो टाइल युज गर्नु भएको छ भने यो किचन स्ल्याब हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ र साइडमा राम्रो टाइल युज गर्नु भएको छ भने यो किचनका सामानहरु राख्नले प्रशस्तमा र्याक रहेको छ र यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो यो किचन रूमको दृश्य त हेरि नै हाल्नु भयो अब तपाईले यहाँको अर्को बेडरूमको दृश्य देखाउन चाहे यो पनि ठूलो साइजको बेडरूम रहेको छ लाइटहरुको डेकोरेसन तलदेखि माथि सम्म सेम गर्नु भएको छ एकदमै ठूला ठूला साइजका रूमहरु रहेका छन् है त यो फ्ल्याटका तपाईहरुलाई एउटा यो ठूलो लिभिङ रूम दुईवटा बेडरूम र एउटा किचन र एउटा कमन टोइलेट बाथरूमको दृश्य त देखाइनाले के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला अब आउनुस् म तपाईलाई टप फ्लोरमा लिएर जाँदैछु त्यो भन्दा अगाडि यहाँ पेन्टिङहरु हेर्न सक्नुहुन्छ हैन यो वालमा पेन्टिङहरु हेर्न सक्नुहुन्छ राम्रो राम्रो गर्नु भएको छ र यहाँ पनि हेर्न सक्नुहुन्छ राम्रो पेन्टिङ गर्नु भएको छ यस्तो खालको हैन अब यहाँ मुनि त तपाईले अघि नै देखि नै हाल्नुभयो मुनि राम्रो ग्रेनाइट टाइल युज गर्नु भएको छ भने साइडमा यो स्टीलको रेलिङ युज गर्नु भएको छ र यहाँ आइ सकेपछि हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ तपाईहरुलाई सानो कौशी रहेको छ भने यहाँ चाहिँ तपाईले यो गार्डनको स्पेस रहेको छ यहाँ तपाईले मज्जाले गार्डन पनि बनाउन सक्नुहुनेछ र यो तलदेखि माथिसम्मको दृश्य हेर्नुस् ब्रान्ड न्यू घर रहेको छ तपाईहरुले दुईवटा फ्लोर त हेरि नै हाल्नुभयो सबै सेम सेम थियो हैन त अब यहाँ तपाईले डिफरेंट पाउनुहुनेछ किनभने यो घर चाहिँ दुई तलासम्म रेन्टमा दिने यहाँ भन्दा माथि चाहिँ आफू बस्ने तरिकाले बनाउनु भएको छ यहाँ मुनि हेर्न सक्नुहुन्छ राम्रो टाइल युज गर्नु भएको छ भने अब आउनुस् यहाँ भित्रका रूमहरुको दृश्य पनि हेरौं पहिला तपाईले यो रूमबाट सुरु गरौं है त हेर्न सक्नुहुन्छ एकदमै ठूलो साइजको रूम रहेको छ यो पूर्व साइडतिर हेर्न सक्नुहुन्छ झ्याल रहेको छ र माथितिर हेर्न सक्नुहुन्छ राम्रो पेन्टिङ युज गर्नु भएको छ भने लाइटहरुको डेकोरेसन त बबाले गर्नु भएको छ सबै रूमहरुमा र यहाँ हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरूमको दृश्य देखाउन चाहे मैले तपाईहरुलाई एकदमै राम्रो रहेको छ साइडमा राम्रो टाइल युज गर्नु भएको छ भने उतापट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो क्लिन चिटिक्कको यो कमन टोइलेट बाथरूमको दृश्य त हेरि नै हाल्नुभयो अब म तपाईँलाई यो अर्को बेडरूमको दृश्य देखाउन चाहे यो पनि एकदमै ठुलो साइजको बेडरूम रहेको छ यो लाइटहरूको डेकोरेसन हेर्न सक्नुहुन्छ यो उत्तरतिर झ्याल भएको कारणले गर्दाखेरि यो पनि उज्यालो रूम रहेको छ हेर्न सक्नुहुनेछ अब यसै गरी मैले तपाईँलाई यहाँको किचन रूमको दृश्य देखाउन चाहे यो किचन रूम चाहिँ हेर्न सक्नुहुन्छ किचन रूमको दृश्य देखाउन चाहे मैले तपाईँलाई हेर्न सक्नुहुन्छ यो पनि ठुलै साइजको किचन रूम रहेको छ है यतापट्टि झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो मुनि राम्रो टाइल युज गर्नुभएको छ भने यो किचन स्ल्याबहरू हेर्न सक्नुहुन्छ र किचनका सामानहरू राख्नलाई प्रशस्त रूपमा यस्तो ऱ्याकहरू पनि हेर्न सक्नुहुन्छ र एउटा राम्रो कम्पनीको सिजी कम्पनीको चिम्नी रहेको छ एकदमै ठुलो साइजको बवाल यो किचन रूमको दृश्य त देखि नै हाल्नु भयो तपाईँले यहाँका दुईवटा ठुला ठुला बेडरूम एउटा किचन रूम र एउटा कमन टोइलेट बाथरूमको दृश्य त हेरि नै हाल्नु भयो तीमध्ये तपाईँलाई कुन चाहिँ रूम मन पर्यो मलाई कमेन्टमा भन्न नबिर्सनु होला है त अब आउनुहोस् म तपाईँलाई यो घरको टप फ्लोरमा लिएर जाँदैछु माथिबाट तपाईँले वरिपरिको सुन्दर दृश्य देखाउनेछु त्यहाँभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ एकदमै ओपन स्पेस देखिनेछ हेर्न सक्नुहुन्छ र साइडमा यो पेन्टिङ राम्रो युज गर्नुभएको छ भने अब म यो छतमा आइसकेको छु है यहाँबाट हेर्न सक्नुहुन्छ वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ हाइटमा रहेको बिहान घाम उदायदेखि अस्ताएसम्म घाम लागिरहने ठाउँमा रहेको छ नजिकै बस्तीहरू हेर्न सक्नुहुन्छ बस्ती भइसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै स्कुल कलेज ब्याङ्क फाइनान्स हस्पिटल रुटको गाडी ओडाका पुलिसको सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ सुन्दरी जल जाने ठुलो हाइवेबाट जम्मा तिन किता मात्रै भित्र रहेको यो ब्रान्ड न्यू घर रहेको छ अब म तपाईँलाई
अझै टफ फ्लोरमा लिएर जाँदैछु. माथिको दृश्य पनि देखाउनेछु मैले तपाईँलाई. त्योभन्दा अगाडि यहाँ जानको लागि हेर्न सक्नुहुन्छ यस्तो खालको फलामको गोल बारङ पाउन सक्नुहुनेछ. अब यहाँबाट हेर्न सक्नुहुन्छ ल पारिपट्टि हेर्नुहोस् त रक्क यो चाहिँ यो हाइवे देखिरहनु भएको छ नि. यो चाहिँ सुन्दरी जल जाने हाइवे रहेको छ है. त्यो हाइवेदेखि जम्मा 3 किता मात्रै भित्र रहेको 3 आना 2 पैसा 2 दाम क्षेत्रमा बनेको ब्रान्ड न्यू घर रहेको छ. घर त नि आफै बस्ने भनेर मजाले बनाउनु भयो घर. तर अहिले पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ. त्यसैले मौको फाइदा उठाउनु होला. तपाईँले यहाँ आउने बित्तिकै यहाँ हेर्न सक्नुहुनेछ 2-2 पानीको ट्याङ्की रहेको छ नै. 2000 लिटरको पानीको ट्याङ्की रहेको छ. तपाईँहरूले यहाँ चाहिँ घर लिँदै गर्दाखेरि पानीको टेन्सन लिनु पर्दैन. सुन्दरी जलको पानी 24 घन्टा आउने ठाउँमा रहेको छ. तपाईँ 24 घन्टा पौडी खेले पनि पुग्ने पानी आउने रहेको छ. तपाईँले केही टेन्सन लिनै पर्दैन. पानी बत्तीको राम्रो सुविधा रहेको छ र नजिकै रुटको गाडी चल्ने बाटो र यहाँबाट तपाईँले वरिपरिको सुन्दर भ्यू पनि हेर्न सक्नुहुन्छ. हाइटमा रहेको फाइदा के त वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ. अब यो घरको बारे यहाँ भन्नुपर्दाखेरि चाहिँ टक्क तपाईँले 12 फुटे बाटोको एक्सेस पाउन सक्नुहुन्छ. अब त्यहाँसम्म ढलान भइसकेको छ. अब छिट्टै ढलान हुँदैछ है. तपाईँले हेर्न सक्नुहुन्छ यता पनि छिट्टै ढलान हुँदैछ. 3 आना 2 पैसा 2 दाम क्षेत्रमा बनेको 2.5 तले ब्रान्ड न्यू घर रहेको छ. यो घरमा टोटल तपाईँले 11 ठुला ठुला रुमहरू पाउन सक्नुहुन्छ. तीमध्ये 6 बेडरुम 3 किचन र 2 ठुला ठुला लिभिङ रुम र 3 कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ. अब यो घरको मूल्यको कुरा हुन्छ भने निकै सस्तो रहेको छ. सुन्दरी जल जाने मेन हाइवेबाट जम्मा 3 किता मात्रै भित्र रहेको 3 आना 2 पैसा 2 दाम क्षेत्रमा बनेको ब्रान्ड न्यू घर तपाईँले के कति सोच्नु भएको छ? 3 करोड 4 करोड 5 करोड कति होइन, मात्र 2 करोड 40 लाखमा यो ब्रान्ड न्यू घर आफ्नो नाममा गर्न सक्नुहुन्छ. हो तपाईँले सही सुन्दनुहुन्छ, निकै सस्तो रहेको छ है. जम्मा 2 करोड 40 लाख. त्यसमा मैले तपाईँले अझै चाँडो गरेर लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गरेर दिन्छु भएको छ. त्यसैले मौकाको फाइदा उठाउनु होला. अब सर र यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 तालिन चोकमा रहेको छ. यो ठुलो सुन्दरी जल जाने मेन हाइवेबाट जम्मा 3 किता मात्रै भित्र रहेको पूर्व उत्तर फेस गरेको ब्रान्ड न्यू घर तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला. यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भने नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनु होला. र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्नु होला. भन्दै आजलाई बिदा हुन चाहन्छु. हस् त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्.